करिश्मा फाउन्डेसनको आयोजनामा उहाँलाई चाहिँ स्मरण गर्नुको लागि र उहाँलाई चाहिँ सम्मान व्यक्त गर्नुको लागि उहाँले आफ्नो जीवनकालमा नेपालको हितको लागि जनताको अधिकारको लागि उहाँले आफ्नो सक्रिय राजनीतिक जीवनकालमा निर्वाह गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण भूमिकालाई चाहिँ स्मरण गर्दै र सम्मान गर्नुको लागि आज यो माल्यार्पण कार्यक्रम यहाँ चाहिँ भइरहेको छ र म खास गरेर नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँ जस्तो नेपालको यो इतिहासमा नै नेपाली जनतालाई सार्वभौम बनाउनुको लागि एउटा चाहिँ रीतिबाट नागरिकको हैसियतमा चाहिँ तुल्याउनुको लागि र सम्पूर्ण अधिकारहरू अब दिलाउनुको लागि उहाँले चाहिँ 6 दशकभन्दा लामो उहाँको चाहिँ सक्रिय राजनीतिक जीवनकालमा उहाँले चाहिँ 1997 सालबाट यो चाहिँ 104 वर्षको जाने राणा शासनको समाप्तिको आन्दोलन क्रान्तिदेखि लिएर उहाँले चाहिँ 46 सम्ममा यो चाहिँ फेरि 17 सालमा चाहिँ प्रजातन्त्रलाई फेरि पुनर्बाली गर्ने उहाँकै नेतृत्वमा गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ हामी नेपालका यो चाहिँ जुन डेमोक्रेटिक मुभमेन्टको यो चाहिँ फ्रिडमको प्रजातान्त्रिक आन्दोलनको एउटा चाहिँ अग्रणी नेताको रूपमा हामी उहाँलाई चाहिँ सम्झन चाहिँ चाहन्छौँ र गणेश मानजीको विशेषता भनेको के हो त भन्दाखेरि हामीले चाहिँ इतिहास हेर्दाखेरि यो डेमोक्रेटिक स्ट्रगलमा प्रजातन्त्र ल्याउने सङ्घर्षमा उहाँले जस्तो चाहिँ व्यक्तिगत तवरले दुःख कष्ट खाएको अरू कुनै नेताहरू यो चाहिँ नेपालको चाहिँ हिस्ट्रीमा यो मोडर्न हिस्ट्रीमा चाहिँ अहिले चाहिँ कोही पनि तुलनामा चाहिँ आउँदैन उहाँले यो चाहिँ कस्तो भन्दाखेरि अब 60 वर्षभन्दा लामो सक्रिय राजनीतिक जीवनकालमा उहाँको चाहिँ आधा जीवन त झन्डै कस्तो भन्दा जेल र निर्वासित जीवनमा नै उहाँले चाहिँ बिताउनु भएको तथ्यबाट पनि के देखाउँछ त भन्दाखेरि उहाँ चाहिँ 15 वर्षभन्दा बढी यो चाहिँ राणाहरूको चाहिँ टाइमदेखि लिएर यो चाहिँ विभिन्न राजाहरूको शासनकालमा उहाँ चाहिँ जेल चाहिँ बस्नुभएको बिताउनु भएको र त्यसको अलावा फेरि अर्को 15 वर्षभन्दा बढी उहाँ चाहिँ निर्वासित जीवन किन त भन्दाखेरि देशमा चाहिँ प्रजातान्त्रिक आन्दोलनलाई सक्रिय भूमिका निर्वाह गर्नुको लागि उहाँले निर्वासित जीवन पनि उहाँले चाहिँ बिताउनु भएको त्यसैबाट चाहिँ के देखिन्छ भन्दाखेरि राणाहरूको टाइममा उहाँले चाहिँ कोर्रा खानेदेखि लिएर उहाँले चाहिँ जेलमा राखियो जेलबाट चाहिँ उहाँले चाहिँ भद्रगोल जेल यो चाहिँ 1997 सालमा यो चाहिँ सर्वस्व सहित आजीवन कारावास उहाँले चाहिँ दियो र चाहिँ 97 सालदेखि 2001 सालमा उहाँले चाहिँ भद्रगोल जेलको दुईवटा चाहिँ एकदम अग्ला पर्खालहरू यसो हेर्दाखेरि असम्भव जस्तो त्यस्तोबाट चाहिँ राणाहरूको यो बन्दीबाट चाहिँ उहाँ चाहिँ मुक्त भएर भारत गएर बिपी कोइरालासँग चाहिँ भेटेर 2007 सालको यो चाहिँ क्रान्तिको चाहिँ पृष्ठभूमि उहाँको चाहिँ धेरै ठुलो योगदान रहेको र नेपाली कङ्ग्रेस फर्मेसनमा यो चाहिँ 2003 सालमा जुन यो चाहिँ संस्थापक नेताहरू मध्येको र त्यसमा चाहिँ काङ्ग्रेस बनाउनेमा र देशमा चाहिँ प्रजातन्त्र ल्याउनमा उहाँको चाहिँ धेरै ठुलो चाहिँ योगदान भएको हुनाले चाहिँ हामी उहाँलाई चाहिँ आज स्मरण हामी चाहिँ गर्छौँ र सम्मान पनि हामी गर्छौँ र त्यति मात्र होइन 17 सालपछि यो चाहिँ देशघाती यो चाहिँ कुबाट यो चाहिँ भनौँ न नेपाली कङ्ग्रेसको प्रथम जननिर्वाचित सरकारलाई 18 महिनाको अल्प आयुमा नै अब तत्कालीन राजाले महेन्द्रले चाहिँ कु गर्यो र चाहिँ प्रजातान्त्रिक अधिकारहरू सब खोसियो र चाहिँ उहाँहरू चाहिँ जेल र हजारौँ कार्यकर्ताहरू चाहिँ र नेताहरू चाहिँ जेल र चाहिँ निर्वासित जीवन चाहिँ बिताएको र त्यसपछि आएर चाहिँ उहाँले चाहिँ 17 सालमा गुमेका जनताका चाहिँ अधिकारहरू फेरि चाहिँ जनतालाई नै फेरि चाहिँ दिनको लागि उहाँले चाहिँ 46 सालमा उहाँले चाहिँ आफ्नो चाहिँ नेतृत्वमा सर्वोच्च कमान्डरको हैसियतले नेपालका वामपन्थीहरूदेखि लिएर सबैलाई
उहाँको चाहिँ नेतृत्व मुनि राखेर यो चाहिँ नेपालको यो चाहिँ वामपन्थी आन्दोलनमा यो चाहिँ बहुदलीय व्यवस्थालाई चाहिँ स्वीकार गर्न लगाएर उहाँलाई चाहिँ यो 46 सालको जनआन्दोलनमा कम्युनिस्टहरूलाई कार्यगत एकताको आधारमा सरिक गराएको र प्रधानमन्त्री उहाँलाई चाहिँ भनौँ न जनआन्दोलन सफल भइसकेपछि तत्कालीन राजा वीरेन्द्रले उहाँलाई चाहिँ नारायण हिरी राजदरबारमा निमन्त्रणा गरेर ल अब तपाईँले चाहिँ नेतृत्व गरेको तपाईँले सर्वोच्च कमान्डर हो यो आन्दोलनको अब सफल भएको छ तपाईँले चाहिँ अब चाहिँ कार्यभार सम्हाल्नु पर्यो तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर उहाँले चाहिँ जुन अफर गरेको हो यो अफरलाई उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तत्कालीन राजालाई उहाँले चाहिँ अफर गर्नुभयो प्राइम मिनिस्टरसिपको त्यो उहाँले चाहिँ त्यसलाई चाहिँ थ्याङ्क्स दिएर तर उहाँले के भन्नुभयो भन्दाखेरि म स्वयं आफै चाहिँ प्रधानमन्त्री बन्नुको लागि मात्रै मेरो चाहिँ आजीवन मैले चाहिँ यत्रो सङ्घर्ष गरेको यो देशमा चाहिँ प्रजातन्त्र ल्याउनुको लागि हो म स्वयं आफै प्रधानमन्त्री बन्नुको लागि होइन र यो दिन उहाँले चाहिँ के सन्देश दिनुभयो भन्दाखेरि अब राजाहरूले चाहिँ छानेका चाहिँ व्यक्ति प्रधानमन्त्री होइन कि जनताको छोराले चाहिँ छानेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर उहाँले आफूलाई चाहिँ सुम्पिएको चाहिँ जुन प्रधानमन्त्री पदको त्याग गरेर उहाँले चाहिँ आफ्ना चाहिँ तत्कालीन पार्टीका चाहिँ नेता कृष्णप्रसाद भट्टराईजीलाई उहाँले चाहिँ नाम सिफारिस गर्नुभयो र त्यही अनुसार चाहिँ भयो र चेन्जेसहरू आयो र चेन्जेस आइसकेपछि पनि उहाँको एउटा चाहिँ विशेषता के हो भन्दाखेरि उहाँ पावरमा कहिले उहाँले चाहिँ जानु भएन अफर गरेको प्राइम मिनिस्टरसिप पनि उहाँले चाहिँ त्याग्नुभयो र चाहिँ उहाँको चाहिँ एउटै मात्रै चाहना के हो भन्दाखेरि यत्रो सङ्घर्ष गरेर हजारौँको चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि यो दुःख कष्ट सबैले चाहिँ त्यो कन्ट्रिब्युसन गरेको कारणले गर्दाखेरि चाहिँ आएको चाहिँ जुन अधिकार हो यो चाहिँ अब चाहिँ संस्थागत गरेर चाहिँ अगाडि बढाउनु पर्छ र उहाँको चाहिँ ध्यान चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले अब चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्दै यो चाहिँ सिस्टमलाई चाहिँ डेमोक्रेटिक सिस्टमलाई चाहिँ अगाडि बढाउनु पर्छ र देश र जनताको हित हुने कार्यहरू चाहिँ एकपछि अर्को चाहिँ गर्दै जानुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ जोड थियो तर चाहिँ अब चाहिँ यो चाहिँ भनौँ न अब चाहिँ त्यस बेलाको घटना काङ्ग्रेसकै सरकार रहँदाखेरि उहाँले भनेका कुराहरू चाहिँ नसुनेको कारणले गर्दाखेरि पछि गएर चाहिँ के भयो त भन्दाखेरि माओवादीको चाहिँ आन्दोलन सुरु भयो उहाँले यो 46 पछि पनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि राजनीतिक क्रान्ति चाहिँ सफल भएको छ हामी चाहिँ प्राप्त गरेका अधिकारहरूलाई जगेर्ना गर्नुको लागि अब आर्थिक क्रान्ति नगरिकन सुख छैन भनेर उहाँले चाहिँ भन्नुभएको थियो र यो आर्थिक क्रान्ति पनि के हो भन्दाखेरि यो चाहिँ प्राप्त गरेका अधिकारहरूलाई सुरक्षित राख्दै संरक्षण र सम्वर्धन गर्नुको लागि आम नेपाली जनताले चाहिँ चाहेको यो चाहिँ जुन भनौँ न आफ्नो चाहिँ यो आर्थिक अवस्था चाहिँ सबैको राम्रो गर्नुको लागि अब चाहिँ सरकारले त्यसमा चाहिँ ध्यान दिनुपर्छ नत्र यो अधिकारहरू चाहिँ प्राप्त गरेका अधिकारहरू चाहिँ टिक्दैन र पछि गएर चाहिँ के सम्भावना हुन्छ त भन्दाखेरि यो चाहिँ राष्ट्रियता र प्रजातन्त्र नै घुम्ने खालको त्यस्तो चाहिँ तानाशाही अझ कडा व्यवस्था चाहिँ आउन सक्छ त्यसमा चाहिँ होस पुर्याउनु पर्छ र विधिको शासनलाई चाहिँ जोड दिनुपर्छ भनेर चाहिँ जुन उहाँले चाहिँ भन्दै गरेको कुरालाई म आजको दिनमा पनि के हो भन्दाखेरि यत्रो हामीले चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ जुन हाम्रो चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन छ यो चाहिँ काङ्ग्रेसको नेतृत्वमा जारी भएको हो यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ सुरक्षित गर्दै प्राप्त गरेका अधिकारहरूलाई चाहिँ जनतामा त्यो चाहिँ भनौँ न जनताले उपभोग गर्न पाउने त्यो चाहिँ अनुभूति गर्ने गर्दै यो चाहिँ प्राप्त अधिकारहरूलाई संस्थागत गर्ने र संहितालाई लोकतन्त्रलाई र गणतन्त्रलाई यो सबै कुरा समावेशितालाई संस्थागत गरेर संविधानमा भएका चाहिँ अधिकारहरूलाई अब चाँडो से चाँडो यो चाहिँ के हो भन्दाखेरि सङ्घीय संसदबाट यो चाहिँ आवश्यक सङ्घीय कानुनहरू बनाएर यो चाहिँ स्थानीय र चाहिँ प्रान्तीय सरकारलाई चाहिँ दिनुपर्ने अधिकारहरू यो विधि सम्मत तवरले चाहिँ दिनुपर्नेमा त्यसमा चाहिँ हाम्रो चाहिँ कमजोरी भइरहेको छ र कुरा के हो भन्दाखेरि अहिलेको यो गठबन्धनको सरकार छ यो गठबन्धन सरकारले खास गरेर यो अहिलेको चाहिँ यो चाहिँ जुन देशको चाहिँ तमाम समस्याहरू हुन त यो चाहिँ चुनावमा कम्युनिस्टहरूलाई चाहिँ झन्डै 2/3 बहुमत नदिएको पनि होइन दिएको हो तर चाहिँ जनताले दिएको म्यान्डेट बमोजिम कम्युनिस्ट सरकारले
आफूलाई चाहिँ सम्हाल्न नसकेको र चाहिँ संविधानभन्दा आफू माथि जस्तो गरेको कारणले गर्दाखेरि जनता यो चाहिँ के हो भन्दाखेरि जनताको म्यान्डेटलाई अवहेलना गरेकै कारणले गर्दाखेरि यो चाहिँ संविधानको विपरीत गएको विधिको शासनको विपरीत गएको कारणले गर्दाखेरि मिसम्यानेजमेन्ट पार्टीको मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि यो चाहिँ र चाहिँ करप्सन केसेसहरूमा चाहिँ यो चाहिँ भ्रष्टाचारमा चाहिँ एकपछि अर्को चाहिँ ठुल्ठुला काण्डहरूमा चाहिँ मुछेको कारणले गर्दाखेरि आफूले चाहिँ यो चाहिँ प्राप्त गरेको यो चाहिँ जुन यो चाहिँ अवसर हो जनताले दिएको अवसरलाई उहाँले चाहिँ सदुपयोग गर्न सक्नु भएन र अहिलेको यो गठबन्धन सरकार भनेको के हो त भन्दाखेरि संविधानलाई चाहिँ मिचेको संविधानलाई ट्र्याकबाट बाहिर पठाएको तर अब चाहिँ संविधानलाई चाहिँ फेरि पनि ट्र्याकमा ल्याएर यो गठबन्धन सरकारको मुख्य काम भनेको यो चाहिँ जुन कोरोना र चाहिँ डे टु डे यो चाहिँ जुन जनतालाई चाहिँ प्रत्यक्ष रूपमा जुन प्रभावित गर्ने मुद्दाहरूलाई चाहिँ यसले चाहिँ समाधान गरेर अब चाहिँ चुनाव समयमा चाहिँ गराउनेतिर चाहिँ लाग्नुको लागि ध्यान चाहिँ यो सरकारले चाहिँ पुर्याउनु पर्छ र यो चाहिँ जुन चुनाव हुँदाखेरि नेपाली कांग्रेस पार्टीको चाहिँ अहिले यो 14औं महाधिवेशन पनि आउँदैछ र 14औं महाधिवेशन जुन डेट फिक्स अब चाहिँ गरेको छ यो चाहिँ भनौँ न अब चाहिँ 4औं पटक गर्यो त्यसको पनि चेन्ज गरेर यो 5औं पटक चाहिँ यो परिवर्तन गरेर जुन डेट आएको छ यो चाहिँ धेरै यो कांग्रेसको यो चाहिँ जुन आचरण अनुसार कांग्रेसको पहिचानको विपरीतमा अहिलेको चाहिँ वर्तमान नेतृत्वहरूले चाहिँ पार्टीलाई चाहिँ सम्हाल्न नसकेको र चाहिँ नेतृत्व दिन नसकेको कुरा यसले पनि देखाउँदछ र त्यो कारणले गर्दाखेरि यो 14औं महाधिवेशनमा यी चाहिँ प्राप्त हाम्रो चाहिँ त्यत्रो आन्दोलनबाट चाहिँ प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै यो चाहिँ संस्थागत गर्दै आउँदो दिनमा नेपाली कांग्रेसको लिडरसिपमा जसरी यो अधिकार दिलाउनुको लागि जनतालाई अधिकार सम्पन्न तुल्याउनुको लागि जुन नेतृत्वदायी भूमिका निर्वाह गर्यो अब नेपाली कांग्रेसले आउँदो दिनहरूमा यो 14औं महाधिवेशनपछि नेतृत्वको चाहिँ परिवर्तन गरेर पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत संस्थागत रूपमा शुद्धिकरण र सुदृढीकरण गरेर जनताको लागि र राष्ट्रको लागि चाहिँ नेपाली कांग्रेस पार्टीले जसरी यो अधिकार चाहिँ दिलाउनमा नेतृत्वदायी भूमिका खेल्यो अब आउँदो दिनहरूमा चाहिँ नेपाली कांग्रेस पार्टीले सशक्त रूपमा चाहिँ के गर्छ त भन्दाखेरि आम नेपाली जनताको सबैको चाहिँ चाहना के छ भन्दाखेरि हरेक नेपालीको जीवन र जीवकोपार्जन अलि सहज होस् भन्ने चाहिँ जुन चाहना छ यो चाहिँ अब आर्थिक सम्पन्नताको अभियानमा पनि जसरी अधिकार दिलाउनुमा चाहिँ अधिकार दिलायो यो चाहिँ नेतृत्व कांग्रेसले दियो त्यस्तै गरिकन यो आर्थिक सम्पन्नतामा पनि अब कांग्रेसले चाहिँ नेतृत्व दिन्छ भन्ने कुरामा म सबैलाई चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुको लागि म भन्न चाहन्छु र अर्को कुरा यो चाहिँ अहिलेको चाहिँ देखा परेका यो न्यायालयका कुरादेखि लिएर सबैमा चाहिँ जुन अस्तव्यस्तता छ जुन पार्लियामेन्टलाई चाहिँ अपोजिसनले चाहिँ चल्न दिइरहेको छैन यो सरकारले चाहिँ के हो भन्दाखेरि न्यायालय भनेको खालि न्याय क्षेत्रलाई मात्रै हेर्नुपर्छ भनेर चाहिँ छोडेर हुँदैन गठबन्धन सरकार भएपछि यो चाहिँ अनिर्णयको चाहिँ यो चाहिँ के छ भन्दाखेरि देशलाई चाहिँ यो शासन व्यवस्थालाई चाहिँ बन्दी चाहिँ बनाउनु भएन यसमा चाहिँ के छ भन्दा टुङ्गो पुर्याउनुको लागि विधिसम्मत नियमसम्मत तवरले चाहिँ अगाडि बढाउँदाखेरि र चाहिँ यी समस्याहरूलाई चाहिँ चाँडो से चाँडो सम्बोधन गरेर अब चाहिँ आउने दिनहरूमा चाहिँ चुनाव समयमा र त्यसमा पनि खास गरेर नेपाली कांग्रेस पार्टीले अब आउने चुनावहरूमा चाहिँ के हो भन्दाखेरि आफ्नै बलबुतामा कांग्रेसले चाहिँ चुनाव लड्नुपर्छ र कसैसँग चाहिँ यो चाहिँ के छ तालमेल गर्ने जरुरत छैन यो सबै यो चाहिँ नेपाली कांग्रेसको वर्षीय बढी यो चाहिँ के छ भन्दाखेरि कार्यकर्ताहरूको र नेताहरूको पनि भनाइ त्यही छ र मेरो पनि भनाइ के हो भन्दाखेरि आउने निर्वाचन कांग्रेसको आफ्नै यो चाहिँ स्ट्रेन्थमा चाहिँ लडेर आफ्नै एजेन्डामा यो चाहिँ इकोनोमिक प्रस्पेरिटीको लागि यो आर्थिक सम्पन्नता दिलाउनुको लागि कांग्रेसको नेतृत्वमा प्राप्त गरेका अधिकारहरूलाई चाहिँ हामीले चाहिँ संस्थागत गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा आजको दिनमा अब गणेश मानजीलाई हामीले चाहिँ सम्मान प्रकट गर्दाखेरि स्मरण गर्दाखेरि डेमोक्रेटिक सिस्टमलाई चाहिँ विधिको शासन अनुसार सबैले चाहिँ के हो भन्दाखेरि यो चाहिँ उपभोग गर्ने चाहिँ त्यो फिलिङ सबैमा चाहिँ आओस् र त्यो गर्न सकोस् भन्ने कुरामा हामीले जोड दियो भने उहाँलाई चाहिँ हामीले सच्चा हामीले चाहिँ सम्झना गरेको र श्रद्धाञ्जली दिएको हुने भएको हुनाले त्यतातिर हाम्रो चाहिँ ध्यान जानुपर्छ भन्ने लाग्छ यही हो कुरा। दाइ एउटा कुरा जस्तो कि अहिले गठबन्धन दलहरू केही दिन अगाडि मात्रै एउटा
गठबन्धन दलहरूबीच एउटा राजनीतिक संयन्त्र बनेको छ, त्यसको उद्देश्य के हो? विपक्षी दलले त्यो संयन्त्रको विरोध गरिरहेछ दाइ, अनि त्योसँगै अर्ली इलेक्सनको कुरा पनि आइरहेको छ। ईश्वर दाइको कमेन्ट यसमा हेर्नुहोस् न है, यो अब सरकार त छ नि त, गठबन्धनको सरकार छ होइन। अब गठबन्धनको सरकारले त राज्य सत्ता त सरकारले चाहिँ सञ्चालन गर्ने हुन् होइन। राज्य सत्तामा चाहिँ बसेको सरकार, अब हाम्रै चाहिँ पार्टी सभापतिको नेतृत्वमा सरकार बनेको छ होइन। र चाहिँ यो सरकारले चाहिँ गर्नुपर्ने कामलाई यो चाहिँ अब मलाई चाहिँ पर्सनली सोच्नुहुन्छ भने के हो भन्दाखेरि यो चाहिँ यो समन्वय समिति भनेर चाहिँ जुन बनाएको छ, अब त्यो समन्वय समिति के हो भन्दाखेरि यो अहिलेको अवस्थालाई त्यति चाहिँ आवश्यक छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। किन भन्दाखेरि यो त समन्वय समिति, उच्च स्तरीय समन्वय समिति भन्नुहोस्, जे भन्नुहोस्, नाम जे दिए पनि यो त कम्युनिस्टहरूको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सरकारलाई पनि कन्ट्रोल गर्नलाई त्यस्तो मेकानिजमको चाहिँ कन्सेप्टबाट चाहिँ अगाडि बढेको चाहिँ हामी चाहिँ देख्छौँ। र डेमोक्रेटिक स्पिरिटबाट हेर्ने हो भने यो चाहिँ के हो भन्दाखेरि खास गरेर यस्तो चाहिँ समन्वय समिति यो चाहिँ आवश्यकता नभइकन किन उहाँहरूले चाहिँ बनाउनु भयो? अब त्यो त के छ भन्दा बनाउने सरकारमा रहेका अब दलका नेताहरूलाई, अरू नेताहरूलाई सोच्नुपर्छ जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सरकारले पो काम गर्ने हो। अब सरकारभन्दा माथि जस्तो गरेर चाहिँ यो संयन्त्र बनाउने यो चाहिँ संविधानको र चाहिँ डेमोक्रेटिक यो चाहिँ भनौँ न विधि विपरीत हुन जान्छ भन्ने मलाई चाहिँ लागेको छ। र अब अर्को चाहिँ के भन्नुभयो, अर्ली इलेक्सनको कुरा पनि आइरहेको छ। अर्ली इलेक्सनको त अब विधिसम्मत यो चाहिँ हाउस डिजल्भ भइसकेपछि त्यत्रो हामीले चाहिँ देशभरि चाहिँ सङ्घर्ष काङ्ग्रेसले गर्यो, आन्दोलन गर्यो होइन। यो चाहिँ संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्यो भनेर, अब संविधान ट्र्याकमा आएपछि संविधान र विधिले के भन्छ त्यही अनुसार गर्नुपर्छ। यो चाहिँ कसैको पर्सनल इन्ट्रेस्टमा कुनै व्यक्ति विशेष या कुनै व्यक्ति यो चाहिँ कुनै पार्टी विशेषको चाहिँ चाहना अनुसार होइन कि संविधानको भावना र मर्म अनुसार यो हरेक 5 वर्षमा चाहिँ हुनुपर्ने, यो चाहिँ स्थानीय पनि हुनु पर्यो, प्रान्तीयको पनि हुनु पर्यो। र चाहिँ के छ भन्दाखेरि सङ्घीय निर्वाचन पनि समयमा किन भन्दाखेरि यो निर्वाचन गर्ने भनेको त यो चाहिँ निर्वाचन आयोगले चाहिँ गर्ने कुरा हो नि त। यो चाहिँ समयमा चाहिँ गरेर विधि अनुसार चाहिँ गर्नुपर्छ भन्नु। एउटा अन्तिममा मेरो न्यायालयमा गतिरोध छ होइन, अनि न्यायपालिकाको गतिरोध अन्त्य गर्नुको लागि चाहिँ व्यवस्थापिकाले त्यहाँ हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। बार आन्दोलनमा छ, न्यायालयको गतिरोध अन्त्य कसरी गर्ने? न्यायको अन्त्य कसरी गर्ने भन्दाखेरि गभर्मेन्ट चाहिँ के हो भन्दाखेरि एक्टिभ हुनु पर्यो। पहिला गभर्मेन्टले चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्वतन्त्र न्यायालय भएको कारणले गर्दाखेरि यसलाई स्वतन्त्रै छोड्नुपर्छ भन्ने कुरा त्यो चाहिँ थ्योरेटिकली चाहिँ त्यो हो। तर अहिले व्यवहारमा त के हो भन्दाखेरि अहिले त कोर्ट त चलेको छैन नि, यो त सेवाग्राहीहरूले त सेवा प्राप्त गरिरहेको छैन नि। इसेन्सियल सेवाग्राहीहरूले चाहिँ प्राप्त गर्नुपर्ने सेवा यो चाहिँ प्राप्त नभइरहेको बेलामा सरकारले त मुखदर्शक भएर त बस्नु भएन नि। त्यसमा मिलाउनको लागि के गर्नुपर्छ, त्यो पनि मैले भने जे हामी चाहिँ समस्या छ त्यो समस्यालाई चाहिँ पहिचान गरेर त्यसलाई टुङ्गोमा पुर्याउनलाई संविधानको भावना र मर्म अनुसार, विधान अनुसार, विधि अनुसार गर्दाखेरि राम्रो।